तपाई विद्यार्थी हुनुहुन्छ वा अफिसियल व्यक्ति हुनुहुन्छ, कुनै जागिर गर्दै हुनुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, तपाईको आफ्नै पसल वा बिजनेस छ। अब तपाईसँग यो 7 वटा एप्लिकेसनहरु फोनमा इन्स्टल छैन भने आजैबाट तपाईले फोन नचलाउँदा पनि हुन्छ। किनभने सानोतिनो फोन गर्नलाई, च्याट गर्नलाई त हामीलाई टेलिफोन वा किप्याड वाला मोबाइल भइले पुग्छ नि हैन त। हजुर, आजको भिडियोमा म आफ्नो फोनमा नभई नहुने 7 वटा एप्लिकेसनहरुको बारेमा तपाईलाई जानकारी दिँदैछु। त्यो एप्लिकेसनहरुले के गर्न मिल्छ र त्यो किन इम्पोर्टेन्ट छ, किन त्यो एप बिना हाम्रो मोबाइल अधुरो छ, हाम्रो लाइफ अधुरो छ र हामीले कुनै पनि काम गर्दाखेरि त्यो एप्लिकेसनहरु किन जरुरत पर्छ त भन्ने विषयमा नि म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नु पूर्व यस भिडियोलाई एक लाइक अवश्य पनि गर्नु होला है त। हजुर, तपाईले मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईले 7 वटा एप्लिकेसनहरु पहिलो रहेको छ क्याम स्क्यानर। हजुर, क्याम स्क्यानर किन आवश्यकता पर्छ? जो कोहीलाई पनि आवश्यकता पर्छ, किनभने हामीले अहिले त डिजिटलको जमाना छ। हामीले नागरिकतादेखि लिएर सम्पूर्ण डकुमेन्टहरु स्क्यान गरेर बोक्नुपर्ने हुन्छ। कुनै पनि साइबर वा कुनै पनि स्क्यान मेसिन भएको ठाउँमा पुगेर स्क्यान गर्दा हामीले पैसा तिर्नुपर्छ। आफ्नै स्क्यान मेसिन भए त ठिकै हो हैन। त्यो छैन भने तपाईले क्याम स्क्यानर चाहिँ अवश्य पनि बोक्नुपर्छ। तपाई एज अ स्टुडेन्ट हुनुहुन्छ, एज अ बिजनेसम्यान हुनुहुन्छ, एज अ जागिरवाला व्यक्ति हुनुहुन्छ, प्रोफेसनल व्यक्तिहरु हुनुहुन्छ, तपाईहरुले क्याम स्क्यानरको बारेमा सुन्नु भएको नि छ होला। कतिपयको मोबाइलमा त यो इन्स्टल अलरेडी छ। तपाईले यो भिडियो हेर्दै गर्दाखेरि तपाईको यो भिडियो हेर्नुभन्दा अगाडि यो क्याम स्क्यानर भन्ने एप तपाईको फोनमा छ कि छैन कृपया एउटा कमेन्ट चाहिँ गर्नु है त। अब दोस्रो नम्बरमा रहेको छ आईएमपी। आईएमपी चाहिँ हामीले किन आवश्यकता पर्छ त हैन? हामी सबैले किन आवश्यकता पर्छ? यो आईएमपी भनेको त एउटा वालेट हो भनेर चाहिँ तपाईले सोच्नु होला। आजभोलि प्रत्येक पसल, प्रत्येक ठाउँमा चाहिँ स्क्यानरहरु चल्छ। स्क्यान गरेर पे गर्नुपर्ने हुन्छ। अब तपाई विद्यार्थी हुनुहुन्छ, तपाई काठमाडौँमा हुनुहुन्छ, वहाँ गाउँबाट चाहिँ तपाईलाई पैसा पठाउनु पर्ने भयो। आईएमपी बाट हामीले सजिलै पैसा पठाउन पाउन सकिन्छ हैन। त्यसै गरी हामीले जे पनि खरिद गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। यो एज अ सबैलाई आवश्यकता पर्छ। झन् पर्सनली रूपमा आवश्यकता पर्ने भनेको बिजनेसम्यान अथवा चाहिँ स्टुडेन्टहरुलाई धेरै भन्दा धेरै आवश्यकता पर्छ। दोस्रोमा धेरै आवश्यक पर्ने भनेको व्यवसायकर्ताहरु र पसल गर्नेहरुलाई पनि यो आवश्यकता पर्छ नै पर्छ। भोलिको दिनहरुमा सबै डिजिटल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेदेखि नै स्टार्ट गर्दा हुन्छ। आईएमपी कसरी अकाउन्ट बनाउने, यो आईएमपी बाट चाहिँ हामीले पैसा पनि कमाउन सकिन्छ। त्यो कसरी सकिन्छ च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। अब माइक्रोसफ्ट 365 भन्ने एउटा एप्स छ माइक्रोसफ्टको तर्फबाट, जुन कम्प्युटरमा हामीले एक्सेल, पावर पोइन्ट, वर्डहरु जुन अफिसहरु चलाउँछौं नि, त्यही हो। तपाईले अफिसमा काम गर्दै हुनुहुन्छ, अब तपाईले केही काम गर्दै हुनुहुन्छ, कम्प्युटरमा काम नभएको कामहरु चाहिँ यसमा पनि गर्न सक्नुहुन्छ। यो भित्र हामीले सम्पूर्ण अफिस फन्डामेन्टलको सम्पूर्ण चीजहरु देख्न सक्छौं। एक्सेल देखि लिएर पावर पोइन्ट देखि लिएर नोट 1 देखि लिएर सम्पूर्ण चीजहरु देख्न सकिन्छ। यो चाहिँ एज अ जब गर्ने व्यक्तिहरु र विद्यार्थीहरुलाई यो एकदमै आवश्यकता पर्छ। नाउ एआई भनेको के हो, यसको बारेमा म यो सम्पूर्ण एप्लिकेसनहरुको बारेमा छुट्टै भिडियो पनि बनाउने छु। एप्लिकेसनहरु कसरी चलाउने भन्ने कुराहरु नि सिकाउने छु। च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। यो नाउ एआई भनेको चाहिँ तपाईहरुलाई किन आवश्यकता पर्छ त? यो नयाँ सुन्नु भएको नि होला। अहिले पछिल्लो समयमा च्याट जीपीटी चलिरहेको छ। त्यसको साथसाथमा यो नाउ एआई च्याट जीपीटी नै हो, एक प्रकारको च्याट जीपीटी हो। यो नाउ एआई ले चाहिँ तपाईले कुनै पनि प्रश्न सोध्नुहोस्, यसले फटाफट जवाफ दिन्छ। च्याट जीपीटी नै हो। च्याट जीपीटी को बारेमा त सुन्नुभएकै होला। अब यो कसरी प्रयोग गर्ने, यो त किन्नु पर्छ हैन। यो चाहिँ निशुल्क कसरी प्रयोग गर्ने, यो अरु भिडियोहरु आउँदै गर्छ। तपाईले च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। स्विफ्ट ट्रान्सलेट भन्ने एउटा एप्स छ। यो चाहिँ किन आवश्यकता पर्छ? तपाईले अब कसैलाई इंग्लिशमा लेख्नु पर्ने छ, तपाईलाई इंग्लिश आउँदैन, अथवा तपाईलाई कसैले चाहिँ मेसेन्जर, व्हाट्सएप, विभिन्न सोशल मिडियाहरुमा इंग्लिशबाट चाहिँ मेसेज पठायो, तपाईलाई पढ्नै आउँदैन है। इंग्लिशको मेसेज पढ्नै आउँदैन, अथवा अरु ल्याङ्ग्वेजमा आयो, चाइनिजमा आयो है, कोरियनमा आयो, कहाँबाट तपाईको साथीहरु छ विदेशतिर पनि, त्यो ठाउँको ल्याङ्ग्वेजबाट आयो, तपाईलाई नेपालीमा पढ्नु पर्ने छ भने यो स्विफ्ट ट्रान्सलेटले चाहिँ तपाईलाई एकदम सजिलो बनाइदिन्छ। यो कसरी युज गर्ने त्यसको बारेमा पनि म अरु भिडियो बनाउने छु। तपाईले पनि नेपालीमा लेखेर तपाईले चाहेको ल्याङ्ग्वेजमा चाहिँ उता पठाउन सक्नुहुन्छ। यो एकदमै सजिलो तरिकाले काम गर्न सकिन्छ। कसरी इन्स्टल गर्ने सबै कुरा म अरु भिडियोमा, एप्लिकेसनको भिडियोमा चाहिँ तपाईलाई जानकारी दिनेछु। अब अर्को दुईटा रहेको छ हाम्रो पात्रो र हाम्रो कीवर्ड। अब हाम्रो पात्रो त किन आवश्यकता पर्छ त्यो तपाईलाई थाहा नै होला। अब हाम्रो कीवर्ड आवश्यकता पर्नुको कुरा चाहिँ के छ भने, अब मैले भने नि त्यो हाम्रो कीवर्ड भन्दा अलिकति माथि छ जुन माइक्रोसफ्ट 365, जहाँ चाहिँ
हामीले अफिसको कामहरू गर्छौँ हैन, त्यहाँ पनि जुन अफिसको कामहरू पनि एक्सेल, माइक्रोसफ्ट वर्डदेखि लिएर पावर पोइन्टहरूमा सम्पूर्ण डकुमेन्टहरू बनाउँदाखेरि नेपालीबाट टाइपिङ गर्नुपर्ने छ होला है। अब मोबाइलमा त प्रिती फन्टहरू भन्ने आउँदैन हैन। अब त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो किवर्डले चाहिँ एकदम सजिलो बनाउँछ तपाईलाई, एकदम धेरै सजिलो, तपाईले सोचेको भन्दा पनि सजिलो। अब जस्तै के ए क के ए जे ख जी ए ग जसरी चाहिँ हामीले लेख्न सकिन्छ, हामीले साधारणतया नेपालीमा चाहिँ इङ्ग्लिस अक्षरमा चाहिँ हामीले मेसेज पठाउँछौँ अरू कसैलाई के छ खाना खायौ भनेर, हो त्यसै गरी टाइपिङ गर्दाखेरि यसले नेपाली बनाइदिन्छ। यो एकदमै सजिलो छ, जुनसुकै एप्लिकेसन पनि काम लाग्छ, यो चल्छ। अब त्यो भएको कारणले गर्दाखेरि तपाईलाई यो 7 वटा एप्लिकेसन बिना तपाईको मोबाइल अधुरो छ, तपाईको लाइफस्टाइल अधुरो छ। मैले सुरुमै भने अब यति कुरा बुझिसकेपछि तपाईले के बुझ्नुभयो कमेन्ट गर्नु होला र यो सबै एप्सहरू कसरी चलाउने भन्नेको भिडियोहरू बाँकी दिनहरूमा म बनाएर अपलोड गरिरहने छु। त्यसको लागि तपाईले च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, किनभने यो मेरो नयाँ च्यानल हो। तपाईले सब्स्क्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन गरिराख्नुभयो भने मैले यो एप्सहरू यो बाहेकको अरू धेरै एप्सहरू जस्तै युट्युबरलाई के आवश्यकता पर्छ, कुन एप्सहरू आवश्यकता पर्छ, भिडियो एडिटरलाई के आवश्यकता पर्छ हैन, डिजाइनरलाई के आवश्यकता पर्छ, त्यो सम्पूर्ण एप्लिकेसनहरूको बारेमा चाहिँ म तपाईलाई सिकाउने छु। कसरी चलाउने, त्यो के हो कस्तो हो, सबै कुन चलाउँदा बेस्ट, कुन चलाउँदा चाहिँ राम्रो हुन्छ, कुन फ्री छ, कुन चाहिँ पेड छ हैन। पेड सफ्टवेयरहरू पनि तपाईहरुलाई कसरी चाहिँ हामीले फ्रीमा चलाउन सकिन्छ भनेर चाहिँ म सम्पूर्ण जानकारीहरू यस च्यानल अन्तर्गत रहेर दिनेछु। त्यसकारणले गर्दाखेरि फेरि पनि मैले कुरा दोहोर्याएँ, तपाईले यस च्यानललाई चाहिँ अवश्य पनि सब्स्क्राइब गर्नु होला। हजुर, आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टको साथमा। यो भिडियोलाई लाइक गर्नु भएको छैन भने एक लाइक गर्नु होला। आजलाई हामी छुटिन्छौँ, अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।